हेलो नमस्ते सबैलाई। फाइनल्ली म घर आइपुगेँ। हिजो अस्तिको दिन आइपुगेको थिएँ तर मैले ब्लग गर्न मैले अलिकति टाइम मिलेन, प्लस मेरो अलिकति फोनको पनि प्रब्लम भएको कारणले चाहिँ मैले ब्लग गर्न पाइनँ। यहाँ आज तिसरा दिन हो म आइपुगेको। आज यहाँ गुम्बामा के प्रोग्राम छ, आज पूर्णिमा औँसी रहेछ, त्यही भएर चाहिँ आज त्यो प्रोग्राम हेर्न जाँदैछु। हेरौँ के रहेछ। यहाँ हाम्रो घरकै छेउमा हो गुम्बा चाहिँ, त्यही भएर यहाँ शेर्पा गुम्बा हो, लिन्छौँ कवि लिन्छौँ नर्थ सिक्किम भन्छ। यहाँ चाहिँ उयो आज प्रोग्राम रहेछ, त्यही भएर चाहिँ मान्छेहरू धेरै आइरहेको छ। मेरो भान्जी माथि गुम्बादेखि ए सकेको माथि काम, ए अन्त ए यही लगाइदिन्छ। यो यहाँनिर गेट बनाएको रहेछ, यो यता गान्तोक जाने बाटो, यो बाटो चाहिँ गएर यता मङ्गन जाने बाटो हो। अब यहाँदेखि उकालो हेर्नुहोस् के लेखेको छ, टिबिटेन ल्याङ्ग्वेजमा लेखेको छ, म त पढ्दिनँ। त्यसको साथसाथै मुनिबाट इङ्ग्लिसबाट लेखेको रहेछ, एनलाइटन्ड वान वेलकम नाउ द्याट यु हेभ कम, वी हेभ सच गुड फर्चुन एन्ड मेरिट्स, एक्सेप्ट दिस अफरिङ एन्ड देन टर्न युर माइन्ड्स टुवर्ड्स अस प्लिज। कति मिठो लेख्नु भएको रहेछ। माथि जाउँ है, टाढो टाढोबाट आउनु भएको छ यहाँ, किनभने भुटानबाट नेपालबाट कहाँ कहाँबाट आउनु भएको छ। अहिले म बिहान आउनु पाइनँ, त्यही भएर अहिले म त जानु छु। डेकोरेसन राम्रो छ। यो चाहिँ यो एउटा जुन चाहिँ बुद्धिस्ट धर्म छ, बुद्धिस्ट धर्मको चाहिँ यो एउटा के साइन हो, एउटा पिस भन्छ यसलाई। यसको पनि धेरै नियमहरू छ, मलाई त त्यति थाहा छैन। हेर्नुहोस् अलिकति चढाइ छ यहाँ चाहिँ, हियो हो गुम्बा। यतापट्टि यहाँ स्टेज बनाएको रहेछ, माथि माथि अझै कम्प्लिट भएको छैन, माथि बनाउँदैछ, काम जारी नै छ। सबै गुम्बाभित्र पनि म देखाउँछु हजुरहरूलाई। Oh.
पूर्वा छेउङ पूर्वा हाम्रो यो लिङचोम अप्पर वार्डको चाहिँ उहाँसँग एक दुईवटा कुराहरू सोधौँला। यहाँ आज के को चाहिँ प्रोग्राम खास यो मनाउनुको चाहिँ के कारण रहेछ भने यसो भनिदिनुहोस् न। नमस्कार। विशेष गरी तपाईँको च्यानलमा जुडिनु भएका सबै दर्शक मनुवाल, तपाईँको च्यानलको फ्यान्स सबैलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। विशेष गरी यो सालको सालमा एकखेप पूजा गरिन्छ। यो पूजा गऱ्यो भने एउटा अब हाम्रो सिजन वेदर चेन्ज हुँदैछ। अब अस्ति हिउँदो थियो, अब ए बर्खा थियो, अब हिउँदो महिना लाग्दाखेरि चाहिँ यो पूजा हामीले वर्ल्ड पिसको लागि, सारा संसारको पिसको लागि, सायद हामीले कतिवटा गल्तीहरू गऱ्यो होला त्यसलाई पनि माफी माग्नको लागि, हाम्रो वातावरण, हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो जति पनि देव देउरालीहरू जति पनि छ सबैलाई त्यो गल्तीहरूलाई माफ माग्दै, फेरि हाम्रो नयाँ हिउँदो महिना चाहिँ राम्रोसँग बितोस् भनेर, गाउँको शान्ति होस् भनेर, गाउँलाई सुख शान्ति होस् भनेर हामीले यो पूजा गरेको। यो हाम्रो अहिले भाइले जो कुरा भन्नुभयो जो पूजाको बारेमा, अब म चाहिँ लागेँ ओह्रालो, घरमा पनि अलिकति काम छ। यहाँ हाम्रो मेरो सानो भदैनी मिङमा, मेरो मिङमा अनि हाम्रो मोटी भदैनी, यहाँ हेर्नुहोस् खाएर हेर्नुहोस् न मोटाएर। यहाँ पनि सबै मेरो भदैनी बुहारी,
यहाँदेखि ओह्रालो हामी चाहिँ लाग्यौँ अब यहाँदेखि नजिकै हो यहाँ हेर्नुहोस् डेकोरेसन कति राम्रो गरेको छ यो चाहिँ एउटा सालमा एकपल्ट गर्ने अरे यो चाहिँ किनभने जुन चाहिँ सालभरमा गरेको एउटा जुन चाहिँ हामीले जति पनि पाप गरेको छौँ त्यसको माफी माग्दै एउटा नयाँ सालको सुरुवात गर्नको लागि चाहिँ यो पूजा राखिएको हो भनेर जानकारी पाएँ मैले पनि हेर्दै गर्नुहोला यस्तै राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरूको सामने आउँदै गरौँला धन्यवाद।